स्वस्ति नस्तार्चो अरिष्ठने भी स्वस्ति नो बृहस्पति दधातु बृहदश्वा मरुतः सरस्वती पूजा आजै प्रेम दिवस आजै सरस्वती पूजा आजै प्रेम दिवस आजै जन्मदिनको शुभकामना मेरो प्यारो दाजै पिडालु पिडालु फुर्केर काट ए बिपनालाई हेर्न हो कि आकाश सबै जान बिपनालाई हेर्न हो कि बाबालाई छ शुभकामना पिरालो पिरालो फुर्केर काट हे के हुने हो कसो हुन्छ डराइराछ मन के हुने हो कसो हुन्छ डराइराछ मन भ्यालेन्टाइन डेको फुल पार्छ विपना सिङ्कना पिरालो पिरालो फुर्केर काट मलाई सानी देखी देखी झुक्याउन पाइदैन बुढी लिएर आउने हरको उपहार चाहिँदैन एक धेरै खाएँ मैले पनि यो जीवनमा धक्का धेरै खाएँ मैले पनि यो जीवनमा धक्का बुढीसँग सल्लाह भाछ कान्छी बन्नी पक्का पिडालो पिडालो फुर्केर काट हे छत्र साईको झुपडीलाई मानेको छु दरबार छत्र साईकै झुपडीलाई मानेको छु दरबार इन्द्रेणीमा आगो लाउँछु बिग्रे मेरो घर बार हिमालय टेलिभिजन इन्द्रेणी डट कम हेरेर बस्नुभएका स्वदेश अनि विदेशका भगवान रूपी दर्शकमा साङ्गीतिक अभिवादन दर्शकबिन आज विशेष दिन सरस्वती पूजा प्रेम दिवस त्यसै गरी हाम्रा अभिभावक आदरणीय दाई कृष्ण कणेलज्यू जो यो नेपाली धरतीमा एउटा जिउँदो इतिहास धेरै दुखी पीडितका भगवान आदरणीय दाई कृष्ण कणेलज्यूको आज जन्मदिन पनि छ यो जन्मदिनको अवसरमा आदरणीय उहाँलाई जन्मदिन हुने स्वर्गीय बुवा आमालाई पनि हामीले यति बेला सम्झिरहेका छौँ माथिबाट उहाँले पनि हेरिराख्नु भएको छ होला आज यति धेरै दर्शकहरूका बिच आदरणीय अभिभावक कृष्ण कणेल दाजुको जन्मदिन मनाउँदै गर्दा आज आदरणीय दिदी प्रतिमा कणेलज्यू अलि व्यस्तताका कारणले घरतिर हुनुहुन्छ उहाँ आउन सक्नु भएन उहाँलाई हामीले सम्झिरहेका छौँ हाम्रो बाबु कुशल कणेल पनि अलि व्यस्तताका कारणले बाहिर हुनुहुन्छ उहाँ आउन सक्नु भएन तर पनि हामी सम्पूर्ण इन्द्रेणी टिम त्यसै गरी हामीलाई माया गर्ने र हाम्रो कामलाई सम्मान गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण स्वदेश विदेशका भगवान रूपी दर्शकहरूलाई जोरदार तालीसहित एकदम सम्मान गर्न चाहन्छौँ र विशेष गरी धेरै नबोलिकन आज आदरणीय दाईको जन्मदिन सधैँ स्वास्थ्य स्वस्थ रहोस् यस्तै विचार उच्च रहिराखोस् र तपाईँले आँटेको काम जो दुखी पीडितलाई जति न्याय गर्नुभएको छ नयाँ प्रतिभा लगायत तपाईँले यो सरकारले गर्न नसकेको काम आज तपाईँले गरिराख्नु भएको छ यसप्रति हामी इन्द्रेणी टिम लगायत सम्पूर्ण यहाँ आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी हामी एकदम तपाईँलाई उच्च सम्मान गर्दै आदरणीय 94 वर्षीय बुवाको हातबाट अगरबत्ती बालेर टिका खादा लाएर उहाँको दीर्घायुको कामना गर्दै जन्मदिन मनाउन हामी लागिरहेका छौँ स्वदेश विदेशमा जति जो जहाँ हुनुहुन्छ सबैले आज
फेसबुक भरी शुभकामना दी राख्नु भएको छ अझै शुभकामना दिनु होला जतिले पनि शुभकामना दी राख्नु भएको छ सबैलाई हृदयदेखि धन्यवाद भन्दै हाम्रो जिउँदो इतिहास आदरणीय दाजु कृष्ण कणेल ज्यूलाई जन्मदिनको लाखौं लाख शुभकामना सहित बुवाको हातबाट टीका र खाता ग्रहण गर्दिदै र पशुपति मन्दिरबाट आउनुभएका हाम्रा गुरुज्यूहरूबाट स्वस्ति वाचन सुरु गर्दिन हार्दिक अनुरोध गर्दछौँ स्वस्ति नस्तार्चो अरिष्टने मिहि स्वस्ति नो बृहस्पति दधातु पृखदश्वा मरुतः पृष्णिमातरः शुभं जावानो विदते कुजग्मयः अग्निर्जिह्वामनवः सूरतचसो विश्वे नो देवा अवसागमन्निह कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा छविर्जजताः तिरैरङ्गै तुष्टो वा गुंसस्तानोभिर्व्यसे महि देवहितं जदायुः सतामे नो शारदो अन्तिदेवा जत्रा नशग्राजरसन्तनो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मद्यारिखतायुर्गञ्जोः अदितिर्योरदितिरन्तरिच मदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनित्वम् द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे देजतो जतः समीहसे ततो नो अभयन् कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे निधीनां त्वा कृष्ण दाई छन् कोही नहुनेको म छु भने कृष्ण दाई छन् कोही नहुनेको आँखा आँसु पुछिदिन्छन् रात दिनै रुनेको लाखौँ लाख शुभकामना छ दाजु कहिल्यै पनि नडगमगाउनु होला हजुरका पाइलाहरू निरन्तर अगाडि बढिरहन् जन्मदिनको धेरै धेरै शुभकामना छ जन्मदिन फलिपा भइजाऊ यी कणेल कृष्णको दर्शकबाट अभाव हुन्न मायाजाल मिस्नको दर्शकबाट अभाव हुन्न मायाजाल मिस्नको जन्मदिनको शुभकामना कृष्ण दाजुकन जन्मदिनको शुभकामना कृष्ण दाजुकन स्वदेश विदेश दिन दुखीको जित्नु भएको छ मन स्वदेश विदेश दिन दुखीको जित्नु भएको छ मन Thank you.
बाटोमा मेरो सानो गाउँ छ मलाई मेरै जन्म्या भूमि किन झल्को आउँछ मलाई मेरै जन्म्या भूमि किन झल्को आउँछ तला नाकमा बीचमा इमा माथि नराकोटा तला नाकमा बीचमा इमा माथि नराकोटा जता ततै लटरमा फल्छन् स्याउका बोटा जन राम्रो ऐडा कोड मालिका ठाउँ राम्रो जता जन राम्रो ऐडा कोड मालिका खस भाषाको उद्गम थलो मेरै सिजातारा खस भाषाको उद्गम थलो मेरै सिजातारा राज्यको सौतेनी व्यवहार आजकल कठै बारा राज्यको सौतेनी व्यवहार आजकल कठै बारा राज्यको सौतेनी व्यवहार आजकल कठै बारा सुरे उदाउँदो छ मलाई मेरै प्रकृतिले आँखा जुदाउँदो छ मलाई मेरै प्रकृतिले आँखा जुदाउँदो छ मलाई मेरै प्रकृतिले आँखा जुदाउँदो छ पाटन भरि अर्सा गुम्बा दोलपानी मुगु कालीकोटा पचल झरना म कसरी पुगु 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 सर्वाधिक लोकप्रिय यो कर्णालीको गीत छत्रबहादुर शाहीको यो शब्द लय छत्रबहादुर शाही र प्रमिला शाहीले गाउनुभएको निकै मिठो गीत अहिले भने छत्रबहादुर शाही र सम्पूर्ण इन्द्रियाणी युनिटको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रियाणी .com युट्युब मार्फत संसारभरिबाट श्रवण गर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ 2080 साल फाल्गुन 2 गते सरस्वती पूजाको दिन विश्वका मानिसहरूलाई अझ माया प्रेममा प्रगाड गाड्नको लागि प्रणय दिवस आज एउटा महान दिन पनि हो हरेक तरिकाबाट आजै मलाई यो धरतीमा जन्म दिनुहुने जननी आमालाई बुवालाई शिर निहुर्याएर दण्डवत गर्दै यहाँ आउनुभएका सम्पूर्ण इन्द्रियाणीको होल इन्ट्रा टिम संसारभरिबाट इन्द्रियाणीको यो आगनीमा आउनुभएका सबैमा हार्दिक हार्दिक सम्मान छ मान्छेका हरेक वर्ष निरन्तर जान्छन् वर्षसँगै सङ्घर्षको दौरान चल्यो कि चलेन मात्र कुरा त्यही हो आज तपाईँहरू सबैको आशीर्वादले इन्द्रियाणी यो ठाउँमा छ इन्द्रियाणीले जहिले पनि अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन हामीले इन्द्रियाणीको अभियानलाई सांस्कृतिक पहिचानका रूपमा यहाँसम्म ल्यायौँ आज यो 15 वर्षको
अविच्छिन्न यात्रामा आइपुग्दा गत वर्ष मैले नेपाली सेनामा मलाई ट्रेनिङ दिने गुरु त्यसैगरी मलाई यो अवस्थामा काठमाडौँसम्म साथ दिनु हुने र ल्याउनु हुने मेरा अभिभावक विश्वबहादुर केसी प्रेम राजा महतहरू लगायतको सम्पूर्ण टिम र मेरी 104 वर्षकी हजुरआमा जीवन सङ्गिनी सबैलाई राखेर गत वर्षको हामीले आजको दिन मनाएका थियौँ विशेष गरी साना साना आयुषा रविनादेखि लिएर सम्पूर्ण विकेराना कृष्ण गन्धर्व कृष्ण गुरुङ जस्ता जुजुदाई जस्ता अघिल्लो पुस्ता हुँदै यो सानो पुस्तालाई जोडेर इन्द्रेणी टिम अगाडि बढेको छ इन्द्रेणी पेजबाट हेर्नुभएका दर्शक हिमालय टेलिभिजनबाट हेर्नुभएका दर्शक र सबैलाई हृदयदेखि सम्मान गर्छु बोस्टन लोकसुशीली समूह मिनकेसी त्यसै मोहन खतिवडा ज्यू जगदम्बा ग्रुप लगायत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रीता थापा यतिखेर आएर पनि मलाई शुभकामना दिएर जानुभएको छ इन्द्रेणीको सबैभन्दा ठुलो मान्छे त्यही हो जसको उमेर इन्द्रेणीमा आउँदा सबैभन्दा हामी ज्येष्ठ नागरिक पाउँछौँ खोटाङ दिक्तेलका 94 वर्षीय बुवा ललित बहादुर बस्नेतले आज आशीर्वाद दिनुभएको छ उहाँलाई 120 वर्षसम्म यस्तै स्वस्थ आयु रहने म शुभकामना दिन्छु भाइ दिलीप खट्का एनसिआर हुनुहुन्छ मिलन त्यसै गरी नवीन र विवेक दिपेन्द्र लगायतको टिम यहाँ हुनुहुन्छ दीपक घिमिरे भाइ दीपक केसी भाइ मन्जु कणेल टिका खनाल लगायत एडिटिङतिर हुनुहुन्छ भक्तबार दुवा प्रतिमा कणेल नवराज छोरा कुशल लगायत सम्पूर्ण इन्द्रेणी हिमा डिलबहादुर खेमबहादुर मनमाया बहिनीहरू सबैलाई मैले मिस गरेका छु चन्द्र भाइ र महेन्द्र भाइ अनि सुमन भाइ तिनजना बाजागाजामा हुनुहुन्छ मेरो पल्टनको पनि जोडी जन्मिदाको पनि जोडी हामी शान्ति सेना पनि सँगै गएको मैले जिन्दगीमा अभिभावक रूपमा पाउँछु जोडीलाई किनभने उहाँ रेन्जर गणको एकदम कडा मान्छे खेमरा दुरा हेमबहादुर दाहाल त्रिशुलीको हलदार मेजर साहब पनि ऊ माथि आएर बसिराख्नु भएको छ म यदि नेपाली सेनामा हुन्थेन भने आजको यो उचाइ हासिल गर्थेन त्यस कारण पहिला म सेनामा हुनुमै गर्व गर्छु आज जुन ठाउँमा छु मैले दुःख कष्ट सङ्घर्ष गर्न सिकेँ र सम्पूर्ण नेपालभरि संसारभरि बस्नुभएको आमा बुवा तपाईँको आशीर्वाद जति ठुलो कुरो केही छैन मान्छे जति अगाडि बढ्दै गयो आन्तरिक होस् बाह्य होस् त्यसलाई खुइल्याउन त्यसलाई सक्नको लागि केही तत्त्व निरन्तर लागिरहन्छ यहाँहरूलाई पनि थाहा छ मैले पनि जिन्दगीमा भोगेको छु आफू जलेर सिद्धिँदा पनि कसैलाई गर्दा कसैले गुनै मान्नुहुन्न कसैलाई तपाईँहरूलाई मैले केही गरेको छैन वृद्ध भत्तासम्म बोकेर ल्याएर सुई सुई बाँड कान्छ भन्नुभएको छ म तपाईँहरूको गुण यो जुनीमा तिर्न सक्दिनँ तर यो तपाईँहरूको विश्वास पनि म गुमाउँदिनँ मेरो दुईवटा तिनवटा काम छ एकसाथ एकातिर रमाइलो गर्न पर्यो मान्छे इन्टरटेनमेन्ट खालको पनि हुनु पर्यो रौसिक पनि हुनु पर्यो सातै रङ्ग भरिएको अर्कोतिर दुःख र पीडाका कार्यक्रम हामीले यहाँ दिन्छौँ मानिसका वेदनाहरूसँग खेल्दा पीडामय पनि हुनु पर्यो अर्कोतिर हरेक सन्देशहरूलाई दिनु पर्यो त्यस कारण म आज भन्छु सम्पूर्ण हाम्रा साथीहरू तपाईँहरूका साथले आज यहाँसम्म आइया छ मलाई लाग्छ देशमा जुनसुकै ठाउँमा पनि जब एउटा सङ्घ संस्था पार्टी जसले उचाइ लिने बेला हुन्छ त्यहीँभित्र आन्तरिक रूपबाट त्यसलाई अप्ठ्यारोमा पार्ने हामीले इतिहासदेखि अहिलेसम्म बुझिरहेका छौँ त्यस कारण पनि जनताहरूको साथ मलाई निरन्तर रहन्छ जति पनि यहाँ कलाकार आउनुभएको छ पिएन सापकोटा दोहोरी गीत प्रतिष्ठानका सचिवज्यू लगायत सबैलाई यहाँ जति हुनुहुन्छ यहाँहरूलाई हार्दिक सम्मान गर्दै अमेरिकाबाट आउनुभएको छ यहाँ दाजुहरू पविमाया गुरुङ आमाले लिएर आउनुभएको छ ऊ माथि युकेतिर आउनुभएको छ ऊ त्यहाँ माथि मलेसियाबाट आउनुभएको छ कोही कतारबाट कोही दुबईबाट कोही दार्चुलाबाट कोही पाथरबाट कोही झापाबाट हरेक ठाउँबाट जति ठाउँबाट आउनुभएको छ इन्द्रेणीमा तपाईँहरूलाई सधैँ उत्तिकै माया छ भारतबाट हाम्रो सरहरू माथि आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हामी संसारका जुनसुकै कुनामा हुनुहोस् चाहे डलर चलोस् चाहे त्यहाँ नेपालको भन्दा पनि कमजोर पैसा चलोस् हामीलाई त्यो मतलब छैन हामी नेपाली भाषी हुँदै मानव जाति एक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो अब मलाई आज के खुसी लागेको छ भने चित्रसिन गाउँले मेरो विद्यार्थीकालको साथी कालीकोटमा पढ्दाखेरिको जब भक्तबहादुर देउवा र म पढ्थ्यौँ त्यतिखेरको मेरो साथी उहाँको छोरी जन्मिएको पनि थिएन उहाँसँग मेरो साथ हुँदा आज उही छोरी यहाँ टक्कर दिएर आउनु भएको छ दैलेखी अन्जु बिक यहीँ आउनु भएको छ आज पार्स भट्टराई साथीहरू आउनु भएको छ कमल विशी मालदाईहरू आउनु भएको छ यहाँलाई पनि सम्मान गरेँ मैले आज छत्रबहादुर साई र विपना सिंहका बिचमा आज जन्मदिनलाई पारेर सरस्वती पूजालाई पारेर आज प्रेम दिवसको सम्बन्ध पारेर गाइराख्दा हामीले कर्णालीकै गीत सङ्गीतलाई अगाडि ल्यायौँ किनभने आजको आधुनिक भाषाको जननी भनेको कर्णालीको खस भाषा हो हामीले जब खस भाषा बिर्सिन्छौँ
आफ्ना हरेक जात जातिका मौलिक भाषा संस्कृति बिर्सिन्छौँ, नेपाली गीत सङ्गीतलाई नि हामी बन्देज लगाउँदै जान्छौँ भने धर्म र संस्कृति बचेन भने, संस्कार रहेन भने हाम्रो विकासको अर्थ हुँदैन। त्यस कारण इन्द्रेणी कार्यक्रम सम्पूर्ण खेल जगतका, राजनीति जगतका, कर्मचारी जगतका, हरेक विद्वान, हरेक क्षेत्रका शैक्षिकदेखि सबैलाई उत्तिकै सम्मान गर्दै अब इन्द्रेणीको कार्यक्रम गीत सङ्गीतको माध्यमबाट मात्र होइन, समाजमा उत्पादनका लागि अब हामी कृषिमय बनाउँदै देशका बस्ती बस्तीमा जाने हुँदा निरन्तर हामी कृषिमा जानेछौँ। कसैको मन नदुखोस् यति मलाई माला खाजा लाउनु भएको छ, यति सम्मान गर्नुभएको छ, हौसला दिनुभएको छ। म पनि मान्छे हौ, कहिलेकाहीँ बोल्दा केही बोलिएला, आजकल भाइरलको जमाना छ, यहाँ जिस्किएर गाउँदा केही भनेकोलाई विश्वभरि नराम्रो पारिदिनु भयो भने तपाईँहरूले खबरदार नपत्याउनु होला। रामबहादुर बमजुमलाई सक्न त कत्रो योजना भयो, त्यत्रो त्यत्रो खेलाडीलाई त त्यत्रो भयो, कलाकारलाई त्यत्रो भयो, देशका नेतृत्वलाई भने मलाई पनि अप्ठ्यारा नआउलान् भन्ने छैन। तर ती सबै चिजमा म मृत्यु बरु सहन पनि तयार छु, तर संस्कृतिका माध्यमबाट समाजमा जागरण छोडिन्न, मेरो कसैप्रति गुनासो छैन, कसैप्रति दुखेसो छैन। मात्र यति भन्छु, जति गर्दा पनि जस नपाउने मेरो अलिकति अब्जसे ग्रह छ। मेरो पिताजीले पनि भन्नुहुन्थ्यो, माइला तैँले जसलाई आफू सकिएर सेवा गर्छस् त्यसले तँलाई अप्ठ्यारोमा पार्नेछन्, तर तँलाई केही नगरेका सारा संसारका बाबुआमा आएर यति माया गर्नुहुनेछ, उचाइ हुनेछ। मेरो बुवा आमा त हुनुहुन्न, तर उहाँको फुट्टा राख्नको पनि अर्थ छ। प्रत्येकले आफ्ना बाबुआमालाई यस्तै गरेर सम्झिउन्, मैले जिउँदो छँदा पल्टनको लाउरे हुँदा, बाबुआमा बिरामी हुँदा पनि नजिकबाट साथ दिन पाइनँ, हुनेहरूले बाबुआमालाई अति साथ दिउँ म यही कामनासहित। राष्ट्र बनाउने पृथ्वीनारायण शाह जसले देशको निर्माण गर्नुभयो, मलाई बनाउने मेरो मातापिता, अनि यो देशको हलो जुवा कुटो कोदालो हरेक जात जातिका कल्चर नै यो देशको सम्पत्ति हो। त्यस कारण अबको यात्रा हरेक जात जातिका संस्कृतिमा हुनेछु। मलाई आजैको दिनबाट मैले फेरि अर्को पनि उद्घोष गर्छु, मेरो भाका नगा भनेर कसैले दुखेसो पोख्नुहुन्छ, मलाई रातिको 2 बजे पनि रुन पार्ने गरेर गाली गर्नुहुन्छ, मेरा भाका किन गाउन दिएको त्यहाँ भनेर, अब म त्योबाट मुक्त रहेर मलाई जो जोले दिनुहुन्छ भाका, उहाँहरूको मात्र भाका गाइदिन आउनुहोला। कलाकारले मन नदुखाउनु होला, 15 वर्ष त मैले गरेँ, अब मलाई यति गाह्रो छ किन मेरो भाका गाउन दिएको भनेर तपाईँ त गाउने त चलेर जानुहुन्छ, तर गाइसकेपछि मैले कति दुःख र कष्ट खेप्नु परेको छ, सायद सीमा नै मित्तियो भन्दा पनि मैले ठुलो शास्ति खेप्नु परेको छ। मलाई त यति गाह्रो छ भने नेताहरूलाई कति गाह्रो होला भनेर मैले नेताको पनि माया र दया लाग्छ। जबसँग प्रवृत्ति र संस्कार, संस्कृति, राष्ट्रभक्ति धारमा अगाडि बढ्दैन तबसम्म यस्तै भइरहेको छ। आज म छत्रबहादुर साईकी आमा आउनु भएको छ, उहाँलाई ढोक गरेर यस्तो छोरा पाउने हार्दिक हार्दिक सम्मान गर्दै, मेरो प्यारो भाइ अब म रहँला नरहँला मलाई विश्वास छ, छत्रसाई इब्राज चौलगाई श्रीरामजीहरू, त्यसै गरी छोरी आयुषा, काजल, विपना, कृष्ण बजगाई, भूमिका, रविना जस्ता यो पुस्ताहरूले कार्यक्रम इन्द्रेणी चलाउनुपर्छ भन्ने मलाई लाग्छ। म बाहिर जाँदा पनि चलाएर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, जति पनि आउनु भएको छ तपाईँलाई हार्दिक सम्मान गर्दै अब हामी गीत गाउँछौँ। गीत गाउनको लागि 1 गते नै गएर सोधेँ, राजकुमार बगरसँग गएँ पहिला, मैले सबैभन्दा गीतका भाका लेख्ने, सङ्गीत गर्ने त्यस्तो मान्छेलाई मैले काहीँ चुकेको छु भने पनि सम्बोधन गर्दै अगाडि बढ्नेछु भनेर म गएँ। राजकुमार बगरजीले भन्नुभयो, मेरा हजारौँ पटक गीत गाए हुन्छ कणेलजी, मलाई केही चाहिँदैन, कला र संस्कृति बत्नपर भन्नुभएको छ, तर चाहिँदैन भने पनि आजैबाट इन्द्रेणीले जुनको भाका गाइन्छ त्यो भाकावालालाई केही केही प्रतिशत 500 हुन्छ 1000 म इभ्री प्रोग्रामबाट छुट्याउँदै राखेर वर्षमा दिने आफ्नै तरिकाको सिस्टम लगाउनेछु भन्दै सम्पूर्ण कलाकारलाई यसले सम्बोधन गर्नेछ भन्दै कृष्णदेव कोटा, प्रेमराजा महत, हाम्रो इन्द्रजीसी सर, त्यसै गरी बसन्त थापा, पुरुषोत्तम नेउपाने लगायत व्यक्तिले ल कर्णेल भाइ हामी लेखेरै दिन्छौँ, तपाईँले गाउन सुरु गर्नुहोस् भन्नुभएको छ। नारायण राई माई दाईलाई पनि मैले सोधिया छु, दुर्गा दाईलाई पनि सोधिया छु, म सोधेर अब जसले भाका गा भनेर दिन्छ उसको मात्रै गाउने, नवराज घोराजानी जस्ता, रेशम थापा जस्ता, हरि थापा जस्ता, त्यसै गरी गोकुल राउत जस्ता, गमेश दुलाल जस्ता र सरोज लामिछाने जस्ता काँड क्षेत्रका सबै कलाकारलाई हार्दिक हार्दिक सम्मान गर्दै, मेची महाकालीका कलाकारलाई सम्मान गर्दै अब हामी सुरु गर्छौँ छत्रबहादुर साई र विपना सिंहको दोहोरी। छत्र भाइ कुन भाकामा गाउने? विशेष गरी इन्द्रेणी हेरेर बस्नुभएका सबैलाई धन्यवाद र तपाईँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छौँ। र आज विपना सिंहसँग धेरैचोटि गीत गाएका छौँ, आदरणीय दाई तेजस हेक्मी दाईको गीत
पिणालो खुर्केर काट तेजस रेग्मीलाई जोरदार ताली दिउँ तेजस रेग्मी र विष्णु माझीले गाउनु भएको गीत अहिले गाइदै छ कहाँ गयौ भङ्गेरी चरी तेजस र रिनाजीले गाएको गीत इन्द्रेणीको नम्बर वानमा छ तेजसी तपाईँलाई सलाम छ तपाईँहरूका भाका गाउने हो हामीले फागुन दुई गते मेरो जन्मदिन 2080 म हरेक दिनको डायरी बनाएर राज्यले नियम ल्याउला या नल्याउला प्रत्येक दिन जसको भाका गाइयो त्यो 1,000 हेरुन् 7,000 हेरुन् 2,00,000 मलाई त्यो सरोकार छैन तर म केही तपाईँको नाममा सम्मान पत्र राखिदिएर रा कार्यक्रम बढाउनेछु पुराना इन्द्रेणीमा सञ्चालन गर्दै गएका मन्जु पौडेल टिका पुन लाई अमृत लङ्गेली बहिनी पूर्णकला विशी मिना लामा लगायत सम्पूर्ण इन्द्रेणीका रत्नविको उत्सुकदेखि सबैलाई सम्झिँदै आउनुहोस् पिणालु खुर्केर काट सरस्वती पूजा आजै प्रेम दिवस आजै सरस्वती पूजा आजै प्रेम दिवस आजै जन्मदिनको शुभकामना मेरो प्यारो दाजै पिडालु पिडालु खुर्केर काट यतिकै बोग्राले गोप्याउला बेलैमा होस्कार सानो कैमाने भैसाले झोक्याउला फुर्केर काट यतिकै बोग्राले खोक्याउना बेलैमा उस्कार सानो कैमानी पैसाले झोक्याउना कैमानी पैसाले झोक्याउना कसो हुन्छ डराइरहेछ मन के हुने हो कसो हुन्छ डराइरहेछ मन भ्यालेन्टाइन डेको फुल पार्छ विपना सिङ्कना बिरालो बिरालो खुर्केर काट यतिकै बोराले गोक्याउना बेलैमा उस्कार सानो भैमाने भैँसाले झोक्याउना खुर्केर काट यतिकै बोराले खोक्याउना बेलैमा उस्कार सानो भैमाने भैँसाले झोक्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले झोक्याउला दिन्छु तिमलाई
भना के चाहियो जे जे भन्छौ दिन्छु तिमलाई भना के चाहियो आफ्नी बनाउन नपाए नि फुल दिन त पाइयो बिडालो बिडालो कुर्केर काट यतिकै बोग्राले गोक्याउ न बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउ न बिडालो कुर्केर काट यतिकै बोग्राले झुक्याउ न बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउ न बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउ न पानी काढा हुन्छ भाउ नखाऊ भो पछि फेरि रौली मौका यो भाउ नखाऊ भो पछि फेरि रौली मुटु झिकी दिउँ भने त स्वीकार दिन औली बिडालो बिडालो कुर्केर काट यतिकै बोग्राले गोक्याउला बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउला कुर्केर काट यतिकै बोग्राले गोक्याउला बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउला बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउला मनको कुरा भन्नै पर्यो मौका पाएको छ मनको कुरा भन्नै पर्यो मौका पाएको छ तिम्रै नामको सिन्दूर अनि चुरा चाहिएको छ मैले पनि यो जीवनमा धक्का धेरै खाएँ मैले पनि यो जीवनमा धक्का बुढीसँग सल्लाह भाछ कान्छी बन्नी पक्का बिडालो बिडालो कुर्केर काट यतिकै बोग्राले गोक्याउला बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउला बिडालो कुर्केर काट यतिकै बोग्राले गोक्याउला बेलैमा उस्कर सानो मैमाने भैँसाले झुक्याउला मैमाने भैँसाले झुक्याउला गाई बोक्राले धुक्याउला बेलैमा
लेख्या रहेछ ससुराको दर्शन पनि पाइयो लेख्या रहेछ ससुराको दर्शन पनि पाइयो जेठी कान्छी मै मिलाउँछु किन डिभोर्स चाहियो बिडालो बिडालो कुर्केर काका यति गाई बोद्राले ढोक्याउला बेलैमा होस् तर सानो बैमाने भैँसाले ढोक्याउला बिडालो कुर्केर काका यति गाई बोद्राले ढोक्याउला इच्छा जे छ उनले त्यही नै पक्का ठान्छिन् मेरो इच्छा जे छ यिनले त्यही नै पक्का ठान्छिन् मेरी काजल त्यस्तै छैनन् जे भन्यो त्यही मान्छन् बिडालो बिडालो कुर्केर काका यति गाई बोग्राले ढोक्याउला बेलैमा होस् गर सानो पैमाने पैसाले ढोक्याउला बिडालो कुर्केर काका यति गाई बोग्राले ढोक्याउला बेलैमा होस् गर सानो पैमाने पैसाले ढोक्याउला पैमाने पैसाले ढोक्याउला हे छत्र साईको झुपडीलाई मानेकी छु दरबार छत्र साईकै झुपडीलाई मानेकी छु दरबार इन्द्रेडीमा आगो लाउँछु बिग्रे मेरो घर बार वचन लायौ मलाई विषय पिलाएको तिमीले वचन लायौ मलाई विषय पिलाएको तिमीलाई सुख होला भने मेसो मिलाएको बिडालो बिडालो कुर्केर काका यति गाई बोग्राले ढोक्याउला बेलैमा होस् गर सानो भैमाने भैँसाले ढोक्याउला ए
साँच्चै इच्छा भए मैले हातमा गाउँला तिम्रो साँच्चै इच्छा भए मैले हातमा गाउँला घर बस्न नदिएसी नडराऊ भागौँला बिरालो खुर्केर काट यतिकै बोग्राले खोक्याउला बेलैमा होस् गर सानो पैमाने भैँसाले खोक्याउला बिरालो खुर्केर काट यतिकै बोग्राले खोक्याउला बेलैमा होस् गर सानो पैमाने भैँसाले खोक्याउला सासु आमा केरी त हलाई हो केटी देखे बौला हुने कसो छोरो पाइ हो बिरालो बिरालो घुर्केर काट यति गाई बोग्राले खोके बेलैमा होस् गर सानो भैमाने भैँसाले झुक्याउला बिरालो घुर्केर काट यति गाई बोग्राले खोक्याउला समयको मागाएसी मैले कसो गरु समयको मागाएसी मैले कसो गरु विपनालाई म छोड्दिन मलाई छोड बरु बिरालो बिरालो घुर्केर काट यति गाई बोग्राले खोक्याउला बेलैमा होस् गर सानो पैमाने भैँसाले खोक्याउला बिरालो घुर्केर काट यति गाई बोग्राले खोक्याउला बेलैमा होस् गर सानो पैमाने भैँसाले खोक्याउला पैमाने भैँसाले बस्ने भए हो के छ त सानो प्यारी विपना सिंह साह्रै बाठी रहेछ मेरी प्यारी विपना सिंह साह्रै बाठी रहेछ यदि यिनले नमानेसी घर जुवाई नि सैछ बिरालो बिरालो घुर्केर काट यति गाई बोग्राले खोक्याउला बेलैमा होस् गर सानो पैमाने भैँसाले खोक्याउला Oh, no.
कसो ससुराली काली कोट लागमला कोइले कसो ससुराली काली कोट लागमला खड्का दाइले भिसा दिन्छन अमेरिका भागौला बिडालो बिडालो घुर्केर काटा यति गाई बोराले कोक्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले कोक्याउला बिडालो घुर्केर काटा यति गाई बोराले कोक्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले कोक्याउला भैमाने भैँसाले कोक्याउला बनाउनलाई मेरो मन गाहो तिमलाई आफ्नी बनाउनलाई मेरो मन गाहो तिमले पनि फगाई फगाई फसाउँछौ कि क्या हो बिडालो बिडालो घुर्केर काट यति गाई बोक्राले घोक्याउला बेलैमा उस्कार सानो पैमाने पैसाले धोक्याउला बिडालो घुर्केर काट यति गाई बोक्राले घोक्याउला बेलैमा उस्कार सानो पैमाने पैसाले धोक्याउला ए पैमाने पैसाले धोक्याउला कुरा गर्छौ र त कम त मन रुँदैन यति राम्री बुढी छोडेर तपाईँलाई लान्छु भनेको छु मैले होइन ए यस्तै कुरा गर्छौ र त कम त मन रुँदैन हलो जोत्ने भाँडा माझ्ने मबाट हुँदैन बिडालो बिडालो घुर्केर काट यति गाई बोक्राले कोक्याउला बेलैमा उस्कार सानो पैसाले धोक्याउला बिडालो घुर्केर काट यति गाई बोक्राले कोक्याउला बेलैमा उस्कार सानो पैमाने पैसाले धोक्याउला पैमाने पैसाले धोक्याउला हे साँच्चै तिमीले मा
जे हुन्छ पछि हुन्छ पहिला जोडौं घर जे जे हुन्छ पछि हुन्छ पहिला जोडौं घर दुई दुई दुलाई पाल्ने छत्र आमा पाल्दैन र भिडालो भिडालो खुर्केर गात यति गाई बोग्राले कोक्याउला बेलैमा उस्कार सानो पैमानी पैसाले झुकाउला भिडालो खुर्केर गात यति गाई बोग्राले कोक्याउला बेलैमा उस्कार सानो पैमानी सजिलो त छैन के रे डल्ले छोरालो बिरालो खुर्केर काट यति गाई बोग्राले धोक्याउला बेलैमा होस्कार सानो बेमानी पैसाले झुक्याउला बिरालो खुर्केर काट यति गाई बोग्राले धोक्याउला बेलैमा होस्कार सानो बेमानी दुनियामा काई भेटाउनौ छत्र जस्तो बुढो दुनियामा काई भेटाउनौ छत्र जस्तो बुढो थोरै खाए भातै खाउली धेरै खाए कुडो भिडालो भिडालो खुर्केर काट यति गाई बोग्राले कोक्याउला बेलैमा होस्कार सानो पैमाने पैसाले कोक्याउला भिडालो खुर्केर काट यति गाई बोग्राले कोक्याउला बेलैमा होस्कार सानो पैमाने पैसाले कोक्याउला बेलैमाने पैसाले कोक्याउला तिमीसँग आए स्वरोत छैन दुई चार लाख त महिना आउँछ कुनै चिन्ता छैन यस्तो गायक मान्छे एउटा कार्यक्रममा गए 50,000 लिन्छु मैले ए दुई चार लाख त महिना आउँछ कुनै चिन्ता छैन तिमलाई पुर्ने धन छ मसँग फुर्ति लाको होइन सानो पैमाने पैसाले धोक्याउला भिडालो खुर्केर काट यति गाई बोग्राले धोक्याउला बेलैमा होस्कार सानो पैमाने पैसाले धोक्याउला पैमाने पैसाले धोक्याउला हुन्छ तिमलाई मजा
किन यस्तो भन्यौ पैसा छिनेको हो तिमीले किन यस्तो भन्यौ पैसा छिनेको हो दस हजार हालेर कोट त हिजै किनेको हो भेडानो खुल्केर काट यतिकै बोक्राले टोक्याउला बेलैमा उस्कर सानो पैमाने पैसाले धोक्याउला भेडानो खुल्केर काट यतिकै बोक्राले टोक्याउला बेलैमा उस्कर सानो पैमाने पैसाले धोक्याउला पैमाने पैसाले सौता बन्ने भए गर्नु पर्छ घर ए साच्चै सौता बन्ने भए गर्नु पर्छ घर तिम्रा जोइपै मैले पाल्छु झकडा नहर तिम्री सौता तिर्न गर कति देख्यौ होला तिम्री सौता तिर्न गर कति कति धेरै महान सोच कि मेरी श्रीमती भिडालो भिडालो खुर्केर काटा यतिकै बोक्राले टोक्याउला बेलैमा उस्कर सानो पैमाने पैसाले टोक्याउला भिडालो खुर्केर काटा यतिकै बोक्राले टोक्याउला बेलैमा उस्कर सानो पैमाने पाल्छु भने खेच्छु भने होइन तिमलाई उल्टै पाल्छु भने खेच्छु भने होइन यस्तै सौता पाउँदा पनि तिम्रो बुद्धि छैन भिडालो भिडालो खुर्केर काट यतिकै बोक्राले टोक्याउला बेलैमा उस्कर सानो पैमाने पैसाले टोक्याउला भिडालो खुर्केर काट यतिकै बोक्राले टोक्याउला बेलैमा उस्कर सानो पैमाने पैसाले टोक्याउला पैमाने पैसाले टोक्याउला हे देखा उटी माया होयो
छत्र साईले लागेको त बाजा बजाउन हो ए छत्र साईले लागेको त बाजा बजाउन हो गर्भवती भएकी छन् भाडा मजाउन हो बिरालो बिरालो गुर्केर काट यति गाई बुढालेको क्याउला मेराइमा उस्कार सानो भैमाने भैँसालेको क्याउला बिरालो गुर्केर काट यति गाई बुढालेको क्याउला मजा गर्ने मात्रै छत्र साईको बानी पिर्न गर्नुहोस् है हाँसो मजा गर्ने मात्रै छत्र साईको बानी भाँडा माझ्ने अर्कै ल्याउँला तिमी हौली रानी बिरालो बिरालो खुर्केर काट यति गाई बोराको क्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले झुक्याउला बिरालो खुर्केर काट यति गाई बोराले झुक्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले झुक्याउला भैमाने भैँसाले कि भान्ज साहेबको आँखा चिम्रो चिम्रो रिसले हो कि भान्ज साहेबको आँखा चिम्रो चिम्रो अन्तिम अन्तिम अवस्थामा बुद्धि बिग्रियो तिम्रो बिरालो बिरालो खुर्केर काट गाई बुढाले झुक्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले झुक्याउला बिरालो खुर्केर काट गाई बुढाले झुक्याउला बेलैमा उस्कार सानो भैमाने भैँसाले झुक्याउला भैमाने भैँसाले एउटा कुरा भनिहाल्छु नहुनु है दङ्गा एउटा कुरा भनिहाल्छु नहुनु है दङ्गा प्रस्ताव राख्न आएकी हुँ म त नवीन सँग बिरालो खुर्केर काट यति गाई बोक्राले
असल मान्छे नचिताउने रहेछ तिम्रो बानी असल मान्छे नचिताउने रहेछ तिम्रो बानी उता गए नोकर हुन्छौ यता ए रानी बिरालो बिरालो घुर्केर काट यतिकै बोग्राले ठोक्याउला बेलैमा होस् कर सानो पैमाने भैँसाले ठोक्याउला बिरालो घुर्केर काट यतिकै बोग्राले ठोक्याउला बेलैमा होस् कर सानो पैमाने भैँसाले ठोक्याउला बेलैमाने भैँसाले ठोक्याउला आखिर मैले यही फल पाएँ तिमलाई छोडी जाँदा आखिर मैले यही फल पाएँ तिमलाई छोडी जाँदा आलु पनि मिठै हुन्छ टिमुरसँग खाँदा बिरालो बिरालो घुर्केर काटा यतिकै बोग्राले ठोक्याउला बेलैमा होस् तर सानो बैमानी पैसाले ठोक्याउला बिरालो घुर्केर काटा यतिकै बोग्राले ठोक्याउला बेलैमा होस् तर सानो बैमानी पैसाले ठोक्याउला बैमानी पैसाले रेग्मीको यो निकै मिठो गीत अहिले भने छत्रबहादुर साई अनि विपना सिंह र काजल जोशीका बिचमा त्रिवेणी भन्नु जोरदार ताली जब छत्र साई र विपनाको दोहोरी चल्दै थियो बिचमा काजल जुरुक्कै उठेपछि परिस्थिति आक्रमक त्रियो गयो र साँच्चै रमाइलो भयो दोहोरी भनेको खास यस्तो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी यही हो यतातिर छत्रको आमा यतातिर विपनाको बाउ हेर्नुहोस् त बाउ आमालाई सँगै राखेर आज धर्म सङ्कटमा पारेको थियो यो दोहोरीले
साँच्चै साना छोरीहरुको उत्साह जति जतिले इन्द्रेणी हेर्नु भएको छ तपाईहरु सबै सबैलाई सम्मान छ र जति यहाँ आउनु भएको छ यहाँहरुलाई हृदयदेखि सम्मान छ अहिले भने आमाले के भन्नुहुन्छ कस्तो लाग्यो राम्रो लाग्यो बाबु आज सरस्वती पूजा पनि प्रेम दिवस पनि कृष्ण कणेल मेरा छोराको आज जन्म दिन पनि शुभकामना यो इन्नेनी फुलिरहेस फलिरहेस छत्रबहादुर साईलाई जन्माउने आमा हेर्नुस् त यहाँ बुहारी त्यता छोरा म यता अर्को माइलो छोरा ए कम्पे तरकाई तारा बोडे मदेशे कान्ताई भाया ए कम्पे तरकाई तारा बोडे मदेशे कान्ताई भाया सबिलाई नामा सिकार इन्नेनी माई आया बाफा सबिलाई नामा सिकार इन्नेनी लाई जस्तो छोरो उस्तै आमा ओली हुनु भयो होला तर हुँदैन रहेछ हजुरले मेरा छोरालाई उचाल्नु भएको छ धनको कुमी सधैँ आऊ जीवनको र मायाको कुमी कोही पनि नहुनु होला हजुरको धन्यवाद छ धन्यवाद छ काम अनुसारको फल पाइन्छ यहाँसम्म पुगो यो इन्नेनी भन्नु कतरो दरबार हो यो पार्टी भन्छन् सबैले अनि दुःख गाह्रो कोही नमान्नु होला विपार्टी भन्छन् माथिकाले दिन्छन् गाउँमा पार्टी र विपार्टी भन्छन् यो इन्नेनीले कसैलाई पार्टी पनि भनेको छैन विपार्टी पनि भनेको छैन अप्ठ्यारो विराम लाग्यो भने इन्नेनी आउँछ कसैलाई नछुट्याउने इन्नेनी फलै फुलै सधैँ साल तर हामी एक आखर यस्तै गरी हेरिकन भुल्ला छौँ यो इन्नेनी भनेको फुलको बगैँचा हो फुलबारी पाटनमा गएपछि हजारौँ फुल हुन्छ ऊ फुल हेरौँ कि ऊ फुल हेरौँ यो फुलबारी हो हजुरले हेरिरहनु होला देखिरहनु होला तर सम्मान गरिदिनु होला जोरदार ताली दिउँ आमालाई पर फोटोमा टाँसिएर तस्बिरमा रहनुभएकी मेरी आमा बुवा अहिले हजुरआमा आउन पाउनु भएन उहाँ बिरामी 104 वर्षको मैले ल्याउँथेँ जीवनसङ्गिनी उतै बसेकी छन् मेरो दाजुहरू सपरिवार विपना सिंहको बुवा के भन्नुहुन्छ आजको यो इन्द्रेणीको कार्यक्रमलाई हेरिसकेपछि छोरीलाई सबैभन्दा पहिला सुझाव दिन मन लाग्यो याद गरेर बस्नु छोरी काजलका बोलीको अघि यो दोहोरी चलिरहँदाखेरि काजलबाट अत्यन्तै इन्द्रेणीसँग पनि विषय जोडिएर राम्रो दोहोरी आएको थियो याद गरेर बस्नु छोरी काजलका बोलीको हेरी फेरि पहिला जानु भविष्य भोलिको हेरी फेरि पहिला जानु भविष्य भोलिको अहिले लप पार्नुभन्दा पनि गीत सङ्गीततर्फ अत्यन्तै अग्रज व्यक्तित्वहरूसँगको सङ्गत भएको छ त्यो भएको हुनाले यो क्षेत्रलाई अत्यन्तै माया गर्दै अझ योभन्दा धेरै उचाइमा पुग्नका लागि प्रयास गर्नु म छोरीलाई त्यो शुभेच्छा राख्न चाहन्छु हाम्रो छत्रजीको आमालाई अहिले यहाँ देख्न पाएँ प्रत्यक्ष झन् खुसी लाग्यो स्वर पनि उहाँको चाहिँ असाध्यै मैले मिठो माने त्यो भएको सिपालु पनि असाध्यै सिपालु स्वर पनि असाध्यै मिठो धर्मी झन् धर्मी हुन् स्वर पनि असाध्यै मिठो धर्मी झन् धर्मी हुन् यति राम्रो छोरो पाउने जुम्लामै जर्मी हुन् यति असल छोरो पाउने जुम्लामै जर्मी हुन् म उहाँलाई शुभकामना दिन चाहन्छु र आज भ्यालेन्टाइन डेको दिन पनि भएको हुनाले चल्ती बाईको जौपोत्याको भाउ छँदै मुगाको सौरै मान्छन् चित्रसिंहको भई मान्छन् जुगाको सौरै मान्छन् चित्रसिंहको भई मान्छन् जुगाको अलि पहिला के थियो भन्दा चित्रसिंह देखेकी बेला आँखा फुटालिदिन् किलाउँदा बानाका पनि दामला चुटालिदिन् अहिले त्यो बेला छोरी कहाँ आएको छ धन्यवाद धेरै धन्यवाद विशेष गरी दोरी गायो हामीले दाईको जन्मदिनमा यो दोरी दोरी मात्रै हो दर्शकहरूलाई थाहा भइसकेको छ र अहिले पछिल्लो क्रममा अत्यन्तै रुचाइयो कि देउडा खेलमा पनि त्यस्तै अनुशासनमा पनि त्यस्तै अनि दोरीमा पनि त्यस्तै अब्बल कालीकोटकी चेली विपना सिंहज्यूलाई धेरै धन्यवाद र हाम्रो सपोर्ट सधैँ रहिराख्नेछ र यति सानो उमेरमा यति धेरै प्रगति गर्नुभएको छ उहाँको बुवा अझ साहित्यकार त्यस्तै हुनुहुन्थ्यो देउडा खेलाडी त्यस्तै
नेता जम्मै गुण भएको बुवा हुनुहुन्थ्यो त्यस्तै छोरी जन्माउनु भएको छ दोरी दोरी मात्रै हो विशेष गरी आज मेरो मुवा भइराख्दाखेरि मैले मामाहरू र मेरो सम्पूर्ण ठुलो बुवाहरू दाईहरू गाउँ गाउँलेहरू सबै सबैलाई मैले यति बेला सम्झिरहेको छु र सबै सबैलाई धन्यवाद र विशेष गरी मलाई सपोर्ट गरेर मलाई माया गरेर अझै मलाई हौसला दिने मेरो जीवन सङ्गिनी काजललाई आज यो प्रेम दिवसको अवसरमा एकदम लभ यु बुढी सधैँ यस्तै ज्ञानी भइराख्नु म जति गीत गाएर गएँ जोसँग गाए पनि अझ उहाँ खुसी हुनुहुन्छ यस्तो भन्न पर्ने थियो नि भन्छन् घरमा मलाई सिकाउँछिन् धेरै राम्रो प्रतिभाको खानी अझ जस्तो रूप छ त्यस्तै मन भयो कि मेरी जीवन सङ्गिनीलाई धेरै धन्यवाद र मेरो मुवालाई लगायत सबैलाई र विशेष गरी इन्द्रणीका अभिभावक आदरणीय दाई हामी सबैका भगवान् मेरो अभिभावक कृष्णकणेलज्यूलाई म यो इन्द्रणी रहन्जेल र मेरो सास रहन्जेल कहिल्यै पनि तपाईँबाट नछुटिने वाचा प्रतिबद्धता पनि एकदम गर्न चाहन्छु हाम्रो सबै भनेको तपाईँ हो तपाईँले सधैँ साथ दिनुहुनेछ भन्ने वाचा गर्छु हस्त धन्यवाद विपना के भन्नुहुन्छ सर्वप्रथम त कृष्णकणेल ठुलबुवालाई जन्मदिनको लाखौँ करोडौँ शुभकामना दिन चाहन्छु आज बुवाको अगाडि गाउँदाखेरि एकदमै खुसी लागिरहेछ अब जिन्दगीमा भन्नपर्ने र बाँकी रहेको कुरा चाहिँ अब मम्मीको पनि एकदमै ठुलो रहर छ एकचोटि इन्द्रेणीमा आएर गाउने आज चाहिँ हाम्रो छत्र पुसाईको मम्मी उहाँलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु उहाँले चाहिँ इन्द्रेणीको स्टेजमा उभिएर गाइराख्दा चाहिँ म मेरो मम्मीलाई एकदमै यहाँदेखि सम्झिन चाहन्छु सम्मान गर्न चाहन्छु एकचोटि अवश्य पनि म इन्द्रेणीको स्टेजमा हजुरलाई पुऱ्याएर गाउन लाउनेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु सर्वप्रथम त हिमालय टेलिभिजन इन्द्रेणीको पेज साथै इन्द्रेणी .com देश तथा विदेशबाट इन्द्रेणीलाई माया गरेर हेरेर बस्नुभएका भगवान् रूपी दर्शकहरूमा म इन्द्रेणीकी बालकला आयुषा गौतमको नमस्कार भन्न चाहन्छु विपना दिदीको म धेरै ठुलो फ्यान हो अस्ति पहिलोपटक इन्द्रेणी आएर गाउँदाखेरि मलाई एकदमै मन परेको थियो दोहोरी र आज दिनदुखीका भगवान् हाम्रा अभिभावक इन्द्रेणीका सञ्चालक एकदमै सहयोगी व्यक्ति दानी व्यक्ति कसैको कुभलो नचाहने व्यक्ति मेरो प्यारो बाबा कृष्णकणेलको जन्मदिन परेको छ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना बाबा हजुरले 15 वर्षसम्म खटेर पाउनुभएको सफलता देखेर पछाडिबाट खुट्टा तान्ने र कुरा काट्नेहरू धेरै छन् तर आफू मैनबत्ती चाहिँ जलेर अरूलाई उज्यालो दिनुभएको छ बाबा यहाँलाई धेरै धेरै सम्मान छ हजुरलाई बुढाबुढी आमाको धेरै आशीर्वाद छ बालबच्चादेखि बुढाबुढीसम्म धेरैले माया गर्नुहुन्छ हजुरलाई केही त हुँदैन तर यदि हजुर थलै पर्नुभयो भने पनि इन्द्रेणी मर्ने छैन इन्द्रेणीलाई हामी चलाउँछौँ इन्द्रेणीलाई नयाँ पुस्ता छ भन्दै म यदि इन्द्रेणी नभएको भए यदि इन्द्रेणीमा कलाकारहरूलाई प्लेटफर्म नभएको भए म अहिले आफ्ना आफन्तहरूसँगै साथीभाइसँगै र आफ्नो घर टोलमै सीमित हुने थिएँ हजुरले गर्दा मैले ठुलो अवसर पाएँ र यो गुण मैले मेरो सास रञ्जेलसम्म बिर्सिन सक्दिनँ बाबा हजुर मेरो अभिभावक भएका नाताले पनि हजुरलाई धेरै सम्मान दिन चाहन्छु धन्यवाद विशेष गरी आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मेरो सासुआमा आदरणीय दाई कृष्ण दाई अनि मेरो श्रीमानज्यू र इन्द्रेणीका सम्पूर्ण मेरा अग्रज दाईहरू अनि दिदीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार हाम्रो आदरणीय दिदी प्रतिमा दिदी आज यहाँ हुनुहुन्न कुशल भाइ आज एकदम खुसी लागेको छ आज सरस्वती पूजा अनि भ्यालेन्टाइन डे अनि आदरणीय दाई कृष्ण दाईको जन्मदिन तिनवटा विशेष पर्व जस्तै हो हाम्रो लागि आज एउटै दिन परेको छ एकदम खुसी लागेको छ र विशेष गरी आज इन्द्रेणीमा आउनुको कारण चाहिँ आज म धेरै भएको थियो इन्द्रेणीमा नआएको आदरणीय दाई कृष्ण दाईको जन्मदिन भनेपछि हामी जानुपर्छ दाईबाट आशीर्वाद लिन भनेर मम्मीलाई अलिकति सन्चो थिएन अर्को दिन जाने अनि म पनि गाउँछु तिमीहरूले दोहोरी गाउनुपर्छ भन्नुभएको थियो होइन मम्मी आजै जानुपर्छ भनेर म सासु मम्मीलाई लिएर आएँ मम्मी पनि एकदम खुसी हुनुभयो होला र विशेष गरी दोहोरी गाउनुभएको प्यारो बहिनी हाम्रो विपना बहिनी एकदम मिठो दोहोरी गीत गाउने बहिनी र बिचमा मैले त्यो ए काजलले गीत गाउँदाखेरि यस्तो किन भनेको होला सोच्नु भयो होला मैले चाहिँ प्रसङ्ग अलिकति रमाइलो गर्नको लागि मात्रै हो मलाई त छत्रजी मसँग गाएको भन्दा पनि अरूसँग गाएको एकदम धेरै मनपर्छ अझ म घरमा हेरेँ भने होइन तपाईँले यस्तो भन्नुपर्थ्यो नि के हुन्छ त भन्छु मैले होइन धेरै धेरै धन्यवाद सबैजनालाई थ्याङ्क यू सो मच नमस्कार हजुरको नाम लक्ष्मी खड्का सबै डलर पैसा यो डबली 2 रुपियाँको 2000 यो 2000 4000 हजुरलाई सबै पितृको नाममा लक्ष्मी खड्काले रु 4000 आमा नाम के हो भद्रकुमारी खड्का भद्रकुमारी खड्का
1510 कलाई पितृका नाममा दुइन दुखीलाई तपाईको नाम के बाबु मेरो यशोदा पौडेल हो घर कोहलपुर हो यशोदा पौडेल घर कोहलपुर हेरिराउँछु आउन मन लागेर तपाईलाई 5100 2000 इन्द्रेनीलाई 3100 दुखी पीडितलाई आमा कस्तो लाग्यो आज राम्रो रमाइलो लाग्यो खुसी लाग्यो कामबाट आउनु भएको रामेछापबाट रामेछापबाट 90 वर्षीय आमा कृष्णकुमारी पुरी आउनु भएको छ भाउजू गोमा पुरी दिदी बिमला पुरी बहिनी रूपा पुरी दिनेशराज पुरी रामेछापबाट लिएर आउनु भएको कृष्णकुमारी पुरीको स्वर्गीय श्रीमान कृष्णराज पुरी तथा समस्त पितृहरूको तर्फबाट दिनदुखीको नाममा कृष्णकुमारीको तर्फबाट 5000 उमेश पुरीको नामबाट 4000 गोमा पुरीको नामबाट 4000 बिमला गिरीको नामबाट 1000 जम्मा रु 10000 दुखी गरिबलाई अनि गौशालाको गाईलाई पनि दिनु है 5000 गौशालाको गाईलाई 5000 गौशालालाई 5000 दुखी गरिबलाई रु 10000 नमस्कार के भन्नुहुन्छ म चाहिँ जर्जिया अटलान्टाबाट आएको हैन मेरो मम्मी हुनुहुन्छ यहाँ पविमाया गुरुङ चाल दाई हुनुहुन्छ खड्गबहादुर गुरुङ ठुलो दाई हुनुहुन्छ दलबहादुर गुरुङ साइली भाउजू हुनुहुन्छ दिलमाया गुरुङ लगायत हाम्रो राम भाइ हुनुहुन्छ यहाँ हामी अमेरिकाबाट आएको छौँ हामी यहाँ किन आएको त भन्दाखेरि हाम्रो स्वर्गीय बुवा जसबहादुर गुरुङ नेपाल न्युरादिने अठराई तनहुँबाट भुटान जानुभएको थियो चिराङमा चिराङ ब्लक बुढीचु गाउँ मानेटार हुँदै सन् 1992 नेपाल पथरी शनिसरे मोरङमा 18 वर्ष बसोबास गर्नुभयो र त्यहाँबाट हाम्रो बुवा स्वर्गीय जसबहादुर गुरुङ 2008 जुलाई महिनाको 30 तारिक अमेरिका जानुभएको थियो उहाँको जन्ममिति अप्रिल 3, 2037 हुनुभएको हो र उहाँको स्वर्गवास जुन महिनाको 4 तारिक 2020 भएको हो र उहाँकै सम्झनामा हामी यहाँ सबै छोरा छोरी बुहारी आमा सबैजना यहाँ आएको छौँ उहाँको सम्झनामा केही रात सहयोग गरौँ भनेर आएको छौँ र जति पनि हामीले यहाँनिर सहयोग लिएको छौँ यो रकम चाहिँ हामीले जो जोलाई हामीले यहाँनिर तोकेर चाहिँ हामीले दिएको छौँ यो रकम उहाँको हातमा पुगोस् र दुखी दाखी असहायहरू सबैजना हामी यहाँनिर जनाएको छौँ उहाँहरूको हातमा पुगोस् र उहाँहरूलाई सहयोग होस् र हामी गुरुङ परिवार जसबहादुर गुरुङको छोरा छोरी बुहारी नाति नातिना ज्वाइँ सबैजना उहाँको जेठा छोरा हुनुहुन्छ दलबहादुर गुरुङ माइला छोरा हुनुहुन्छ टेकबहादुर गुरुङ साइला छोरा हुनुहुन्छ खड्गबहादुर गुरुङ काइला छोरा हुनुहुन्छ डम्बरबहादुर गुरुङ कान्छा छोरा हुनुहुन्छ लालबहादुर गुरुङ त्यसको साथसाथै छोरीहरू हामी दुईजना छौँ हामी जोम्ल्या छोरी म चाहिँ जेठी छोरी हो रूपा गुरुङ र मेरो बहिनी रूपावती गुरुङ र जेठा ज्वाइँ धनजित खालिङ कान्छा ज्वाइँ प्रीतिमान खालिङ लगायत नाता नातिनीहरू नाति ज्वाइँहरू नातिनी ज्वाइँहरू पलाता पलातिनीहरू सबैको तर्फबाट हामी यो सहयोग दिइरहेको छौँ धन्यवाद म यहाँ इन्द्रेणीमा उपस्थित भएर यहाँ बोल्ने मौका पाउँदाखेरि अति नै हर्षित छु यहाँका सञ्चालकज्यू र यहाँका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई मेरो नमस्कार टक्राउँछु हामी उता अमेरिकाबाट आएको हामी 4 हौँ मेरो वृद्धा मम्मी 87 वर्षको हुनुभएको छ मेन उद्देश्य चाहिँ के कारणले आएको भन्दाखेरि हामी आमा वृद्ध अवस्था हुनुभयो नेपालमा लगेर मन्दिरहरू सबैतिर तीर्थयात्रा परिक्रमा गराउँ भनेर उद्देश्यले र त्यसको साथमै स्वर्गीय बुबा जसबहादुर गुरुङको देहान्त भएको आज 4 अन्तरालमा उहाँको सम्झनामा अलिकति केही सहयोग गरौँ इन्द्रमा सहयोग गरौँ भनेर हामी सोचेरै उहाँबाट आएका थियौँ र यो इन्द्रेणी कार्यक्रम सञ्चालन गरेकोमा म एकदम हर्षित छौँ खुसी छौँ किनकि यो इन्द्रेणी कार्यक्रमलाई हाम्रो वृद्ध वृद्ध मम्मी बाबा बाजे बोजूहरूले बहुतै हेर्ने गर्छन् म चाहिँ अमेरिकामा कसरी मैले थाहा पाएँ भन्दाखेरि म त्यहाँ बुढाबुढी बाजे बोजू बुवा आमाहरूलाई यसो हस्पिटल लाने ल्याउने काम गर्दछु र उहाँहरूलाई यसो दोभाषे काम पनि अलिअलि गर्दछु म त्यसै सन्दर्भमा उहाँहरूले
त्यहाँ गाडीमा गफ गरेको सुन्दछु म। यो इन्द्रेणी कार्यक्रम सुन्दाखेरि एकदम मन खुसी हुने, घरमा केही कारणवश टेन्सन भएको छ भने पनि आनन्द आउने त्यस्तो हुन्छ भनेर चाहिँ उहाँहरू कुरा गर्नुहुन्थ्यो। कृष्ण कणेल सरलाई चाहिँ बहुत चिन्नुहुन्छ, उहाँले देख्न पाए पनि उहाँलाई हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। र उहाँ एकचोटि एटलान्टामा पनि आउनुभयो, उहाँ सबैतिर घुम्नुभयो, उहाँलाई बुवा आमाहरूले सबैले भेट्नुभयो। हामी पाँच भाइ दुई बहिनी चेलीको बुवा बित्नु भएको अहिले 4 वर्ष भयो। यहाँ आउने जमर्को चाहिँ हाम्रो पहिलेदेखि थियो, तर अब समयले गर्दाखेरि यस्तै हुँदो रहेछ, छिटो भएन, अहिले जुर्यो। हाम्रो तर्फबाट चाहिँ के छ भनेदेखि, हामी जसबार गुरुङको परिवार, छोरा छोरी, नाता नातिनी, ज्वाइँ लगायत सबैको तर्फबाट यहाँ इन्द्रेणीलाई चाहिँ कहिले नबिर्स्यौँ। यो इन्द्रेणीलाई जसरी पनि हामीले सक्दाखेरि वर्षै पछि आएर यहाँ रमाइलो गर्ने, सक्छौँ भने सहयोग गर्ने यो भावना हाम्रोमा रहोस्। कृष्ण सर, उहाँको चाहिँ नि आज जन्मदिवस पनि परेको रहेछ। उहाँको जन्मदिवस साथसाथै आज सरस्वती पूजा लगायत भ्यालेन्टाइन डेमा हामी यहाँ उपस्थिति हुनु पाउँदा होइन धेरै धेरै आभार व्यक्त गर्दछौँ। कृष्ण सरजीलाई हामी सबैको तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे, भविष्यमा वर्तमानमा धेरै धेरै प्रगतिको कामना होस्। मेरो श्रीमान 4 वर्ष भयो बित्नु भएको, अहिले छोरा बुहारी छोरी ज्वाइँले नाता नातिनी पलाती पलातिनी सबैले अब सहयोग गर्नुभएको। नेपाल नुरादिन 28 तेह्रथुमबाट भुटान चिनाक बलग बर्चु गाउँ मानेठार हुँदै 1992 नेपाल पत्री शनिसरे मोरङ जुलाई 30, 2008 अमेरिकाको एटलान्टा जर्जिया स्टोन माउन्टेनमा बसोबास, जन्ममिति अप्रिल 3, 1937 र स्वर्गीय बुवा जुन 4, 2020 स्वर्गीय जसबहादुर गुरुङको सम्झनामा धर्मपत्नी पविमाया गुरुङ, जेठी छोरी रूपा गुरुङ, साइला छोरा खड्कबहादुर गुरुङ 1,10,351 साथै सपरिवार, जेठो छोरा दलबहादुर गुरुङ, माइलो छोरा टेकबहादुर गुरुङ, साइलो छोरा खड्कबहादुर गुरुङ, काइला छोरा डम्बरबहादुर गुरुङ, कान्छो छोरा लालबहादुर गुरुङ, जेठी छोरी रूपा गुरुङ, ज्वाइँहरूमा जेठो ज्वाइँ धनजित खालिङ, कान्छी छोरी रूपावती गुरुङ, कान्छा ज्वाइँ, पितृमान थापा र बुहारीहरू जेठी बुहारी सन्तमाया गुरुङ, माइली बुहारी धनमाया गुरुङ, साइली बुहारी दिलमाया गुरुङ, काइली बुहारी सीता गुरुङ र कान्छी बुहारी गङ्गा गुरुङ लगायत नाति नातिना ज्वाइँ छोरा पनातिनी पलातिनीहरू सबै मिलेर नेपाली स्नेह काखलाई 20,550, अन्तर्दृष्टि नन्दा सिंहको लागि 20,550, असहाय अपाङ्ग पीडितको लागि 20,550, भूकम्प पीडितको लागि 20,550, वृद्ध आश्रमलाई 17,550, इन्द्रेणी व्यवस्थापनलाई 10,601। धेरै धेरै धन्यवाद। उहाँहरूले जम्मा 110,351। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 सुन्ता खान काठमाडौँ बस्ने शेरबहादुर भण्डारी माइली भण्डारीको तर्फबाट 30,000 र स्वर्गीय छोरा कृष्ण भण्डारी र भाइ बुहारी ज्ञानबहादुर भण्डारी सावित्री भण्डारीको सम्झनामा रु 5,000 इन्द्रेणीलाई र 5,000 गौशालाको लागि, जम्मा रु 30,000 20,000 दुखी पीडितलाई, अरू इन्द्रेणी र गौशालालाई। आमा आज कस्तो लाग्यो? रमाइलो लाग्यो बाबु। हजुरको नाम के हो? मलाई त माइली भण्डारी भन्छ। माइली भण्डारी आमा, हजुरलाई कस्तो लाग्यो त नि? हजुर मलाई राम्रो लाग्यो, म सधैँ हेर्छु अनि जाउँ भनेर गरे हो। मलाई राम्रो लाग्यो, राम्रो छ, सधैँ हेर्छु म इन्द्रेणी। एकदम रमाइलो लाग्यो दाइ, आमाको धेरै पहिलादेखि इच्छा थियो। बुवा आमाको अस्ति 11 गते 84 गरियो अनि त्यसकै उपलक्ष्यमा यहाँ सम्धी सम्धी भएर आउनु भएको।